केही समय यता अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाह चर्चामा छिन्। सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गरेसँगै उनी चर्चा र विवादमा आएकी हुन्। उनले सुटिङको अनुभव सेयर गरेसँगै उनको विवाह उनलाई डेब्यू गराउने अभिनेता तथा निर्देशक भुवन केसीसँग बढेको छ। उनले सुटिङको क्रममा आफूलाई भेदभाव भएको प्रतिक्रिया दिएकी थिइन्। यो विवाद बढ्दै गइसकेपछि यति बेला मुद्दा मामिलामा पुगिसकेको छ। साम्राज्ञीले पछिल्लो समय आफूले मात्र आफ्नो अनुभव सेयर गरेको प्रतिक्रिया मिडियालाई दिएकी छिन्। उनले पछिल्लो समय केही मिडियाहरूसँग कुराकानी गर्दै त्यो आफ्नो भोगाई रहेको कुरा बताएकी छिन्। उनले क्यामेरा भन्दा बाहिरको भोगाई आफूले प्रस्तुत गरेको बताएकी छिन्। सँगै उनले सुटिङको एक अनुभव पनि साटेकी छिन्। पोखरामा छायाङ्कन भइरहेको क्रममा एकपटक उनको रूममा अन्जान व्यक्ति आएको उनले बताएकी छिन्। ती व्यक्तिले आफूलाई छुन खोजेको र आफूले रोएपछि ती व्यक्ति भागेको उनले मिडियालाई बताएकी हुन्। उनले त्यो बेला आफू निकै डराएको र त्यसपछि छायाङ्कन गर्न सक्ने अवस्थामा समेत नरहेको प्रतिक्रिया दिएकी छिन्। आफूले सुटिङको अनुभव सार्दा त्यसमा आफ्नो परिवारलाई समेत ल्याएर मुछिनु राम्रो नभएको उनले बताएकी छिन्। उनले आफू अन्यायमा परेको बताएकी हुन्। उनले आफूलाई गरिएको व्यवहारमा आफू कम्फर्टेबल नभएको प्रतिक्रिया सामाजिक सञ्जाल मार्फत दिएको बताएकी छिन्। उनले आफ्नो भावना सेयर गरेको बताएकी हुन्। साम्राज्ञी र भुवन केसीको यो केस कुन मोडमा गएर अन्त्य हुने हो यो भने आउँदो समयले नै बताउनेछ।